Smartwatch ma king, i8 Pro Max smartwatch, full screen display ko saath ma, aile hamisanga aisaeko cha. Yo smartwatch ma tapaile paununcha manual, charger, easily charge hune yo smartwatch, tapaile aafno phone jaha bata pani charger lagera charge garna saknuhuncha. Refine namko app tapaile yo smartwatch sangai paune manual ko QR code scan garera tapaile download garna saknuhuncha. तपाईले ब्लूटूथ कनेक्ट गरेर तपाईले डाइरेक्ट आफ्नो फोन बाट तपाईले यो वाच लाइक कन्ट्रोल गर्न सक्नुहुन्छ फोन सँग कनेक्ट भइसकेपछि तपाईले अब यो स्मार्ट वाच बाटै तपाईले आफ्नो कन्ट्याक्ट लाई कल गर्न सक्नुहुन्छ लाउनुस यसको अरु फिचर्सहरु हेरौ ब्राइटनेस एकदम एचक्यू क्वालिटीको ब्राइटनेस देख्नुहुन्छ यसमा तपाईले त्यस्तै गरेर वर्किंग क्राउन हुन्छ जसमा चाहिँ माथि र तल क्राउन दुईटै फंक्शन हुन्छ तपाईले यसलाई घुमाएर यसको वालपेपर चेन्ज गर्ने यसको जुम इन जुम आउट गर्न सक्नुहुन्छ मेनुलाई यस्तै गरेर तपाईले माथिदेखि तल स्वाइप गर्दाखेरि नोटिफिकेसन हुन्छ भने लेफ्ट देखि गर्दाखेरि रिसेंट एप खुल्छ ब्लूटूथ कलिंग गर्न मिले यो स्मार्ट वाचमा एकातिर माइक्रोफोन छ भने अर्कोतिर स्पीकर पनि छ त्यसपछि तपाईले यसलाई लेफ्ट स्वाइप गर्नुभयो भने यसको वाच फेस चेन्ज गर्न सक्नुहुन्छ मेन स्टाइल पाँचवटा छ पाँचवटा डिफरेंट काइन्ड अफ मेनु स्टाइलमा तपाईले आफूले चाहेको मेनु चुज गर्न सक्नुहुन्छ अनि यसको फिचर्सहरु हेरौ तपाईले आफ्नो नम्बर डायल गर्न सक्नुहुन्छ कन्ट्याक्ट्सहरु हेर्न सक्नुहुन्छ त्यसपछि तपाईले आफ्नो स्लिप पनि आफ्नो मोनिटरिङ गर्न सक्नुहुन्छ म्युजिक पनि तपाईले यसमै फोनमै तपाईले बजाउन सक्नुहुन्छ त्यस्तै अलार्म सेट गर्न सक्नुहुन्छ त्यसै गरेर अरु फिचर्सहरुको कुरा गर्दाखेरि तपाईको क्यूआर कोड तपाईले डाउनलोड गर्न सक्नुहुन्छ एपबाटै एरिफाइन हुने एप कीबोर्ड सट डाउन गर्न सक्नुहुन्छ हार्ट रेट चेक गर्न सक्नुहुन्छ आफ्नो हेल्थको लागि ल्याङ्ग्वेज चेन्ज गर्न सक्नुहुन्छ तपाईले दिनभरि कति किलोमिटर हिँड्नु भयो त्यसको रिपोर्ट पनि आउँछ वेदरहरु हेर्न सक्नुहुन्छ स्टप वाच भयो त्यसपछि तपाईले व्हाट्सएप फेसबुक स्काइप र ट्विटर जस्तो सोसियल मिडिया एप पनि यो फोनबाटै चलाउन सक्नुहुन्छ एउटा बजेटमा पाउन सकिने स्मार्ट वाच तपाईँलाई चकित गर्नेछ यसको बारेमा थप जानकारी पाउनको लागि तपाईँको नम्बर छोड्नु होला हामी कन्ट्याक्ट गर्नेछौँ